नमस्कार माउन्टेन बिजनेसमा स्वागत छ म बिन्दु अधिकारी दर्शकवृन्द प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज पनि देशैभरका विभिन्न ऋषेश्वर महादेवको मन्दिरहरूमा महिलाहरूले आएर पूजा अर्चना गरिरहेका छन् यस दिन बिहानै उठी स्नान गरेर आफ्नो नित्यकर्म गरेर नदी तलाउमा गएर हात्तीको पाइलाको माटोदेखि लिएर रातो माटोहरू गोबरहरूले नुहाउने र 365 दतिवन टोकेर यस दिनको व्रतलाई पुरा गर्ने प्रचलन छ काठमाडौँको टेकु स्थित यस ऋषेश्वर महादेवमा पनि काठमाडौँका महिलाहरूको उपस्थिति रहेको छ उहाँहरूले पूजा अर्चना गरिरहेका छन् समग्र व्यवस्थापन कस्तो छ र ऋषि पञ्चमीको पूजा विधि कस्तो रहेको छ यस सबै विषयलाई आजको कार्यक्रममा हामी समेट्नेछौँ आमा यहाँको परिचय शुभ नाम मेरो सीता बानिया कहाँदेखि आउनुभयो जोरपाटी भाडा आज ऋषि पञ्चमी पूजा आजा गर्नुभयो अनि खास ऋषि पञ्चमीको पूजा किन गरिँदो रहेछ यो चाहिँ हाम्रो चाहिँ परम्परा रूढिवादी पनि हो कि सत्य त्यही हो कि महिनारी हुँदा छत्ता छुत्ता छुइयो भने यसको चाहिँ कोही पापहरू काटिन्छ कि भन्ने एउटा हिसाबले चाहिँ गर्ने गरे हो अनि भनिन्छ नि तिजमा व्रत बसेपछि आजको ऋषि पञ्चमीको पूजा गरेपछि तिज समाप्त हुन्छ भनेर भनिँदो रहेछ अनि यो जुन पञ्चमी नुहाउनु पर्ने त्यसपछि कतिपयले ऋषेश्वर महादेवको दर्शन गर्नुपर्ने अब आजकल त पञ्चमीको पञ्चमी नुहाउँदैनन् नै भनिन्छ यो नुहाउँदा के हुन्छ ननुहाउँदा के हुन्छ के थाहा छ यहाँलाई अब यो त आफ्नै सोचमा भर पर्ने कुरो हो होइन पञ्चमी अब हाम्रो महिनावारी भएको त्यही दोष कटाउनलाई पञ्चमी गरेको हामीले चाहिँ यो बिहे भएको आइमाईले मात्रै नगरेर कन्या केटी पनि त्यो नछुने भएदेखि रजस्वला भएदेखिबाट पञ्चमी गर्न सुरु गर्छन् त्यही रजस्वलाको दोष कटाउनलाई सप्तऋषिको पूजा गरेर अनि गुरुहरूसँग आशीर्वाद लिएर अनि पूर्ण पात्रो र सिधा दान गरेर हामीले चाहिँ पञ्चमी मनाउँछौँ आज विशेष गरी कुनै ठाउँमा हलो नलागेको चामलको भात पकाएर कर्कलोको तरकारी पकाएर खाने चलन छ हिजो तिजको हामी सकेसम्म निलार व्रत बस्छौँ आज चाहिँ पञ्चमीमा त्यही हलो नलागेको ठाउँको चामलको भात बनाएर र कर्कलोको तरकारी पकाएर खान्छौँ पूजा गरेर भ्याइसकेपछि अनि तिजको अन्तिम दिन आज नाचगान गरेर दिदीबहिनीहरू सबैसित भेट भएर रमाइलो गरेर भोलि आफ्नो आफ्नो घर जानलाई माइती आएका चेलीहरू त्यसरी बिदाबारी गरिन्छ तिजलाई यो विशेष गरेर अनि रजस्वलाको दोष कटाउनलाई पञ्चमी पूजा गरिन्छ अझ गाउँघरमा त खोलामा गएर बसेर 365 दतिवन 365 पटक हाम्रो शारीरिक पखालेर सबै अनि बल्ल पञ्चमी पूजा गर्न आउँछौँ यहाँ चाहिँ त्यस्तो सम्भव नभएर खोला नालाहरू दूषित भएको भएर हामी घरमै त्यो विधि अप्नाएर पूजा गरेर अनि यहाँ आउँछौँ जस्तो यहाँले एउटा राम्रो प्रश्न ल्याउनु भयो कि अब यहाँ सफा छैन खोला नाला भन्नुभयो नि गाउँघरमा सफा हुने खोला नाला यो सहरमा जस्तो अब यो त काठमाडौँ नै राजधानी जस्तो ठाउँमा नै खोला नाला सफा नहुँदाखेरि तपाईँहरूको धर्मप्रति एउटा आस्था नभएको सरकारले पनि सहयोग नगरेको खोला नाला सफा गर्नको लागि यो सरकारप्रतिको उदासीनतालाई के भन्न चाहनुहुन्छ सरकारप्रतिको उदासीनतालाई सबै सरकारले मात्रै गर्न खोजेर यो सम्भव छैन सबै टोल टोलवासीहरू मिलेर यसलाई अब नगरपालिका विशेष गरी उसले चाहिँ एकदमै विशेष निगरानी गर्नुपर्छ मान्छेहरू सबै हामी जस्ता मान्छेहरू सबै अटेरी भइदिएर नै यो फोहोर सफा गर्न नसकेको सरकारले पनि गर्न सक्दैन नगरपालिकाले एक्लै पनि नजाओस् तर सरसफाइ गर्न अभियान हाम्रो समूहबाट गाउँ टोलबाट सुरु गर्यो भने यो सम्भव छ ऋषि पञ्चमीमा तिजमा विगतमा जसरी व्रत बसिन्थ्यो जसरी पूजा अर्चना गरिन्थ्यो त्यो क्रम त भङ्ग हुँदा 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 आजको जमानामा आजको यो पछिल्लो पिँढीहरूले चाहिँ अलिकति यो धर्मकर्मलाई अलिकति यो बाटो चाहिँ विमुख हुँदै गइरहेको थोरै जुन बाटो हिँड्नुपर्ने त्यो बाटो नहिँडेर अलिकति कुरीतिहरूलाई अँगालिरहेको भनेर धेरै महिलाहरू गुनासो गर्नुहुन्छ तपाईँले कस्तो पाउनु भएको छ आजको दिनसम्म हो त्यो पहिले जस्तो सम्भव पनि छैन अहिलेका पिँढीले त्यो मिन्स भएको पहिल्यै पढ्न स्कुल जान पनि धेरै नछुने भएको बेलामा हामी जाँदैनथ्यौँ हाम्रो पालामा अहिले त्यो सम्भव छैन अब वैज्ञानिकताको खोजी गर्दै अहिले चाहिँ यो मिन्स भन्ने कुरा हाम्रो शारीरिक अनि मन महिनामा आउने यो चाहिँ शारीरिक प्रक्रिया हो यसलाई चाहिँ दोष मानेर बस्यौँ भने हामी पछाडि पर्छौँ अब 21 शताब्दीका नारी हामीले चाहिँ यसलाई सफा सुग्घर गर्ने सधैँ नुहाउने अनि जहाँ पनि जे पनि गर्न मिल्छ यही दोष कटाउन भनेर सप्तऋषिको पूजा नगरे पनि हुन्छ भन्ने अहिलेको पिँढीले चाहिँ
भन्दै गरेको अवस्थामा अब हामीले हाम्रा छोराछोरीलाई कस्तो खालको यसमा नराम्रा भएका कुरीतिलाई हटाएर सम्भव भएसम्मका राम्रो चिज गर्नुपर्छ भनेर हाम्रो सन्तानलाई हामीले सिकाउँदै जानुपर्छ र अनि यो चाहिँ सम्भव हुन्छ भन्नुहुन्छ नि केही महिलाहरूले चाहिँ अब पहिले व्रत बस्न पर्ने जसरी पनि व्रत बस्नै पर्ने त्यो आजको ऋषि पञ्चमीको पूजा गर्नै पनि ऋतुस्राव भएपछि रजस्वला भएपछि तर अब अहिले चाहिँ यहाँले भन्नुभयो नि वैज्ञानिकताको खोजीले यो शारीरिक प्रक्रिया यो हुन्छ नै भनेर भनिन्छ तर विगतमा भनिन्थ्यो नि भगवान्ले श्राप दिएको रे भन्ने सुनिन्थ्यो यसलाई कतिको विश्वास गर्न सकिन्छ अनि यो बारेमा त म पनि धेरै जानकार छैन म पनि 21औं शताब्दीभित्रकी महिला हुँ अनि बुवा आमाले भनेअनुसार यो सप्तऋषिको पूजा गर्ने हो म रजस्वलालाई अनि यो रजस्वला हुँदा हामी कहीँ छोइछाई भयो भने सात तला धरती पनि अनि जुठो हुन्छ फाटचरी यस्तो भन्ने हामीलाई त्यस्तो सिकाउनु भयो त्यो डरले गर्दा हामीले चाहिँ अहिलेसम्म पनि यो गरिरहेका छौँ अघि पछि मन्थली नसुनी हुने बेला पनि हामीले घरमा चार दिन ननुहाउँदासम्म खाना पनि बनाउनौँ अनि पाँच दिनको ननुहाउँदासम्म हामीले पञ्चायत देउताको पूजा पनि गर्दैनौँ सात दिनको ननुहाउँदासम्म पितृलाई सम्झिन्नौँ अहिलेसम्म पनि हामीले त्यसो गर्छौँ अब त्यो अरू सबै मान्यता म पनि अब धेरै भइसैन 50 वर्ष कि हुँ मैले जानेको कुरा यही हो जस्तो ऋषि पञ्चमीकै दिन यहाँले भनेपछि पञ्चमी नुहाउँदै गर्दा र ऋषेश्वर महादेवको दर्शन पूजा अर्चना गर्दै गर्दाखेरि चाहिँ रजस्वला हुँदै गर्दा अन्जानमा भएका गल्तीहरूको पनि आज माफी पाइन्छ अरे भनिन्छ कतिको विश्वास लाग्छ यहाँलाई त्यही हामीले त्यही मान्यता र त्यही विश्वासको आधारमा यो गरिरहेछौँ हाम्रो हजुरबुवा मुवाहरूले जे सिकाइसियो त्यही त्यसैको दोष कटिन्छ कहिले काहीँ छुइछाई भएको बेलामा यताउता अब बिरामी पऱ्यो नछुनी भएको छ घरको केटा मान्छेले हस्पिटलसम्म पुऱ्याइदिएन भने त मर्ने स्थिति आयो पुऱ्याउनु पऱ्यो अनि आएर घरमा नुहाएर जनै फेरेर केटो मान्छे चोखो हुन्छ भने हामीले चाहिँ त्यतिखेर गरेको पापहरू यहाँ आएर अहिले सप्तऋषिको पूजा गऱ्यौँ भने हामीले त्यो पापलाई अनि त्यो पापबाट मुक्त हुन्छौँ भनेर यो गर्छौँ धन्यवाद धन्यवाद यहाँको परिचय म सावित्र अधिकारी कहाँदेखि हुनुहुन्छ म बौद्धरा मिटीबाट बौद्धबाट आज ऋषि पञ्चमी पूजा अर्चना गर्नुभयो हजुर गर्यो कति बेला आउनु भएको थियो 10 बजे गरिसक्यो हामीले दर्शन हेर्नु 9 बजे घरबाट हिँडेको अनि यहाँ ठ्याक्कै गेटबाट आयौँ है गेटबाट बस्यौँ अनि बच्चाहरू ल्याउन पाएन बच्चाहरूलाई पहिले गाह्रो हुन्थ्यो नि एकदम गाह्रो हुन्थ्यो लाइन हामी कहिले काहीँ सार्ने पछि बस्थ्यौँ त्यहाँ बस्थ्यौँ अनि अहिले चाहिँ अब धेरै नै कम भएको किन भन्नुहुन्छ भने अब ठाउँ ठाउँमा गऱ्यो नि त मन्दिर होइन ठाउँ ठाउँमा मन्दिर बनाए अनि ठाउँ ठाउँ मन्दिर बनाए भगवान् सबै एउटै हुन् भनेर भन्छन् होला त्यही भएर धेरै मान्छे चाहिँ आएको रहन्छ तर हामीलाई सजिलो भयो हुन चाहिँ अब यो अहिले मान्छेले धेरैले नै छोडिन्छ फेरि मलाई है पहिलेको जस्तो छैन नि हामी पहिले आउने बेला एकदम गाह्रो हुन्थ्यो कहिले काहीँ त हामी हिँडेरै आउँथ्यौँ हिँडेर आउँथ्यौँ अनि हिँडेर आएपछि ठ्याक्कै 12 बजे यहाँ आएर नुहाउँथ्यौँ 12:30 बजे नुहाउँथ्यौँ अनि 4 बजे हामी दर्शन गर्थ्यौँ है अनि पहिले त्यस्तो हुन्थ्यो धेरै हुन्थ्यो पहिले भिड धेरै हुन्थ्यो यसपालि चाहिँ त्यति भिड भएन अब यो अहिलेको बच्चाहरूले चाहिँ फेरि अब नमाने पनि हुन्छ ननुहाए पनि हुन्छ यो महिनामारी नबारे पनि हुन्छ भन्छन् तर त्यो होइन हाम्रो यो पुस्ताले गरेको हो नि त होइन पुस्ताले गरेको अब यो हाम्रो परम्पराले गरेको यो गर्नै पर्छ यो महिनामारी भनेको एकदम नराम्रो हो हामीले टेकेको दुःख पनि मर्छ अरे के है हामी महिलाहरूले महिनामारी हुँदाखेरि टेकिया दुबो पनि मर्छ अरे अनि यो चाहिँ हामीले मार्नुपर्छ गर्नुपर्छ है यो हामीले एकदम मान्नुपर्छ वर्ष दिनमा एकचोटि गर्ने त हो गाह्रो हुन्छ एकदम गाह्रो हुन्छ वर्ष दिनमा एकचोटि गाह्रो गर्न के हुन्छ होइन अब म त 60 वर्षको लागिसकेँ अझै पनि मलाई त आ 1-2 वर्ष त गर्न पाइन्छ शक्ति दिन्छन् भगवान्ले भन्ने लाग्छ अनि हामी जहिले पनि आउँछौँ यहाँ यो यहाँ प्रवेश गर्दै गर्दाखेरि यहाँले भन्नुभयो नि अहिले चाहिँ धेरै महिलाहरूले यो पञ्चमी गर्न पनि छोडिसक्नुभयो र यस ठाउँमा आएर पूजा अर्चना गर्न पनि छोडिसक्नुभयो यो भन्दै गर्दाखेरि कि धर्म कर्मप्रतिको विश्वास कम हुँदै गएको हो भन्न मिल्छ हजुर त्यो मिल्दैन नि त नि आफ्नो पुस्तकले गरेर धर्म होइन गर्नुपर्छ छोड्नु हुँदैन यो धर्म भनेको त अब पुस्तकले गरेको छोड्दै गयो भने त होइन सबै अब नराम्रो हुन्छ नि त भगवान्ले पनि त शक्ति दिनुहुन्न नि होइन आज केही पनि हुँदैन अब हाम्रो आमाहरूले भन्नुहुन्थ्यो कस्तो पुरानो कुरा गर्नुहुन्थ्यो हामीले त्यो बच्चालाई सुनायो भने उहिले कुरा खुइले अहिले कुरा फैले भन्छ तर त्यो होइन भगवान्लाई मान्नुपर्छ हेर्नु भगवान्ले
शक्ति दिनुहुन्छ हैन आफ्नो बाबुबाजेले गरेको धर्म कहिले छोड्नु हुँदैन कहिले छोड्नु हुँदैन अनि अरुन्धती र सप्तऋषिहरुको पूजा अर्चना गर्दाखेरि रजस्वला हुँदै गर्दाखेरि अनजानमा भएका गल्तीहरु साच्चै नै माफी हुन्छन् होला त के लाग्छ होइन त्यो हुन्छ हुन्छ यहाँ आएर सप्तऋषिको थानमा आएर हामीले अब यति अलिकति कष्ट गरेर गर्यो भने भगवानले शक्ति दिनुहुन्छ हामीले गरेको गल्ती पनि हामीले गरेको पाप पनि भगवानले क्षमा माग्नुहुन्छ के त्यो चाहिँ सत्य हो त्यो चाहिँ सत्य हो अब मलाई चाहिँ त्यस्तो लाग्छ अरूलाई के लाग्छ तर मेरो छोरीलाई नि अहिलेसम्म तिनवटा छोरी छन् मेरो तिनवटा छोरीलाई मलाई गर भनेर मैले सिकाइरहेको छ मैले सिकाइरहेको छ पहिले पहिले पञ्चमी नुहाउँथे आजकल चाहिँ अब सहर केन्द्रित सबै हुने भएकाले गर्दाखेरि पञ्चमी नुहाउन असहज हुने पञ्चमी नुहाउन नसकिने भन्ने कुराहरू आउँछन् तपाईँहरूले पञ्चमी नुहाउनु भयो नुहाउँछौँ हामी नुहाउँछौँ पञ्चमी नुहाउँछौँ हेर्नु पञ्चमी नुहाउँछौँ हिजोको व्रत पनि बस्छौँ आजको पञ्चमी नुहाउँछौँ ऋषिको थानमा हामी जहिले पनि आउँछौँ है यति गर्नुपर्छ गरेको धर्म कहीँ पनि जाँदैन होइन किनभनेदेखि होइन मान्छेले जति पाप उति पाप फलिपाप भन्छ तर त्यो होइन भगवान्ले किनभने शक्ति दिनुहुन्छ भगवान् भन्ने कुरो नभएदेखि दिन रात एउटै हुन्थ्यो नि त हो खेल्नु भने त रात परे बेला रात परेछ घाम लागे बेला घाम लागेको छ पानी परे बेला पानी परेको छ होइन त होइन भगवान्ले अब त्यस्तो शक्ति भगवान्को शक्ति नभए भनेदेखि यो भगवान्कै शक्तिले त मान्छेको ज्यानबाट मान्छे निक्लिया छ हो खेल्नु भन्नु त है यो भनेको आफूले गरेको यो भगवान्ले गरेको कहिले बिर्सिनु हुँदैन बिर्सिनु चाहिँ कसैले पनि हुँदैन नानी धन्यवाद मलाई त्यस्तो लाग्छ है ल नानीलाई नानीलाई पनि धन्यवाद हजुरको शुभ नाम नहुँदाखेरि चाहिँ हात्तीको पाइलाको माटो तुलसीको माटो शिरमा लाउने 360 फेरा लाउने 300 फेरा धुने हात्तीको पाइलाको माटो पैतालामा लाउने 360 फेरा 300 फेरा धुने गाउँको चलन चाहिँ अनि दाहिने कुममा बरको माटो दाहिने कुइनामा यस्तामा बरको माटो पिपलको माटो देब्रे कुममा कुइनामा यहाँ अनि अमला फेदको घुँडामा है कतानी भन्थे अनि दतिवन टोक्ने भन्ने कुरालाई चाहिँ दतिवन 360 डाँक्ला त्यो डाँक्ला फुटाएर मिल्काउने मुखले फुटाएर अरे डाँक नभए कोरेर मिल्काउने मुखामा नदीमा अब उहाँ त नदीमा नहिटौँ पात चाहिँ चाल्नमाथि राखेर तामाको भाँडो हुन्छ नि बाटो जस्तो त्यसले चाल्नु माथि राख्ने बाँसको चाल्नु अनि तिनपल्ट तामाको भाँडाले उभाएर त्यो चाल्नमाथि दतिउनको पात राख्ने जौती राख्ने अनि तिनपल्ट भएपछि त्यो हामीले 360 नपुर्याए पनि पुग्छ अरे तामाको भाँडाले तिनपल्ट पानी चाल्नमाथि दतिउनको पात राखेर जौती राखेर आजकल काठमाडौँमा तपाईँले त्यस्तो गर्नुहुन्छ पञ्चमी नुहाउने रिसेस छैन नि त नानी मैले यहाँ त खोलै छैन अब बाथरुममा नुहाउने भन्छन् नुहाएको छैन म त यहाँनिर कस्तो रहेछ भनेर आज हेर्न मात्रै आएको भगवान्लाई ढोगेर आएँ त्यति हो हस् धन्यवाद यहाँको परिचय मेरो घर काभ्रे हो मेरो सुशीला सापकोटा नाम आज ऋषि पञ्चमी सबैजनाले सबै महिलाहरूले चाहिँ हिजो बसेको व्रत आज पूजा गरे साकार हुन्छ भनिन्छ ऋषि पञ्चमीको पूजाको पछाडिको धार्मिक विश्वासको बारेमा थोरै बताइदिनुहोस् न यस्तो छ अब धार्मिक विश्वास भनेको चाहिँ अब हाम्रो कस्तो भने ऋषिको पूजा गर्दाखेरि सप्त ऋषिको पूजा गर्दा पूजा नुहाउँदा पूजा गर्दाखेरि चाहिँ अब आफूले अब धार्मिक हिसाबले हाम्रो हिन्दू धर्म परम्परा मान्यता अनुसार चाहिँ आज नुहायो यसो दतिउनहरू लगायो अब कति कति धेरै थोक छ होइन अब हात्तीको पाइलाको माटो पिपलको माटो अनि विभिन्न छ अब गोबर सोबर अब यो हाम्रो के अरे सानोमा त्यो ज उलाउँछन् नि जस्तो दतिवन टोक्ने भन्छ नि यो किन टोकिन्छ जस्तो लाग्छ दतिवन होइन अब यस्तै हाम्रो अब हिन्दू धर्म संस्कार अनुसार होइन पूजा अनुसार दतिउन टोक्दाखेरि चाहिँ अब हामीले गरेको जुन वर्षभरि गरेको पाप अरे अब हाम्रो जुन मिन्स हुँदाखेरि चाहिँ छाइछुई हुन्छ कता कता के हुन्छ त्यसको चाहिँ ठुलो पाप लाग्छ भन्ने मान्यता छ होइन अब त्यो पाप लाग्छ यसरी छुँदा ऊ गर्दा भन्ने मान्यता छ अब अहिले त पछिल्लो कालमा चाहिँ यो हट्दै गएको छ के पछाडि अब अलिअलि अहिलेका नयाँ पिँढीहरूले चाहिँ त्यस्तो खासै त्यसको मान्यता दिँदैनन् होइन
अनि अब पहिलाका पुराना जे होस् हाम्रो पालासम्म पनि अब त्यो चलिआएकै हो अब यसरी छाइछुई गरेको कतै छोएको केटा मान्छेहरूलाई छुनु हुँदैन जनैलाका मान्छेहरूलाई छुनु हुँदैन भन्ने चलन थियो होइन मान्यता थियो अब यो चाहिँ अहिले चाहिँ बिस्तारो बिस्तारो हट्दै गएको छ त्यो छुवाइछुई गरेको यताउता गरेको कहीँ छोएको के गरेको अब के छोरा मान्छेहरूलाई छोएको अथवा जानी नजानी अब मत कतै मन्दिर सन्दिर छाइछुई भएको चाहिँ त्यो हामीले पञ्चमी पूजा लाउँदा अथवा नुहाउँदाखेरि चाहिँ पाप कटनी हुन्छ भन्ने हिसाब किताबले नै अनि यो संस्कार चलेको हुनाले नै मान्छेहरू आजसम्म नुहाउँछन् अब अहिले पछिल्लो पिँढीका यी पछिका हाम्रा छोरीहरू हाम्रा नातिनीहरूले चाहिँ यो सायद यो चाहिँ बिस्तारै बिस्तारै हट्छ कि जस्तो छ किनभने धेरैजना मान्छेहरू अहिले बच्चाहरू सबै विदेश जान्छन् होइन विदेशकै संस्कार पश्चिमी देशको संस्कार संस्कृतिलाई नै अँगाल्छन् यहाँ बस्दा नि खासै उनीहरूले अहिलेको यो युट्युब यो अब हाम्रो सोसियल मिडियाको थ्रुबाट यिनीहरू त्योपट्टि चाहिँ ढल्केका छन् त्यो कारणले गर्दा खासै महत्त्व दिन्छन् जस्तो लाग्दैन अब गत वर्ष अथवा भनौँ विगतका कुराहरू यहाँले भन्दै गर्दाखेरि अब हामीले यसो गर्दै गर्दा आजको दिनले हामीलाई केही भए पनि माफी दिलाउँछ भन्दै गर्दा अब आजकल यहाँले भने जस्तै अहिलेका पिँढीहरूले चाहिँ अब यो जुन पिरियडको समयमा चाहिँ विगतको जस्तो पालना नगर्ने देखिन्छ भनेपछि कि अब अहिलेको पिँढीलाई त यो व्रत बसेनन् भने पाप लाग्छ भनेर भन्न मिल्छ त म पुरानै मान्छे भए पनि खासै यो प्रति चाहिँ म त्यति झुपका भर गर्दिनँ अब चलेको संस्कार दिदी बहिनीहरू हाम्रा आमाहरू हजुरआमाहरू हाम्रा साथीभाइहरू अब हाम्रो उमेर समूहका मान्छेहरू ले गरेको हिसाब किताबमा चाहिँ अब हामीले गर्न त अब हाम्रा आमाहरूले त्यही सिकाउनु भयो सानैदेखि हामी गरेर आएको हो होइन तर मलाई चाहिँ खासै त एकदम यो कन्जर्भेटिभ अब पुरानै मान्छे भए पनि मलाई त्यति उ नलाग अब साथीभाइहरू सबै हाम्रो सासूहरू आमाहरू सासूआमाहरू सबैजनाले गर्नुभएको छ होइन अहिले हाम्रो उमेर समूहका साथीहरूले पनि सबैले गरि नै रहेका छन् अब हामी यहाँ नेपालमा बसेका छौँ हाम्रो संस्कार हो संस्कृति हो होइन तर खासै यो प्रति यस्तै हुन्छ भन्ने चाहिँ त्यति भित्रबाट मलाई पनि त्यति त लाग्दैन मैले हाम्रा छोरीहरूलाई नातिनीहरूलाई तिमीहरूले यो गर्नै पर्छ यो हुन्छ नै यो पाउनुपर्छ भन्ने पनि छैन हाम्रो संस्कार जोगाउने भन्ने एउटा कुरा हो होइन हाम्रो संस्कार संस्कृति हामीले चलिआएको मानिआएको कुरा चाहिँ हामीले जोगाउने हो गर्नुपर्छ भन्न चाहिँ अब हामी सिकाउँछौँ नै भन्छौँ नै यहाँ बस्दाखेरि चाहिँ होइन अब बाहिर गइसकेका मान्छेहरूलाई त भन्दैन तर पछिल्लो पिँढीले चाहिँ खासै गर्दैनन् जस्तो लाग्छ मलाई जुन ठाउँमा बसेको छ त्यही ठाउँको संस्कार अथवा त्यही ठाउँको आस्थालाई चाहिँ आत्मसात गर्नुपर्छ जस्तो लाग्छ त्यही नै गर्छन् किनभने अब जुन देशमा गएका छन् जस्तै अब युएस गएका छन् अस्ट्रेलिया गएका छन् ती गएकाहरू ती अब छोराछोरीहरू भनौँ न हाम्रा छोराछोरी गएकाहरूलाई अब अहिले गर तिमीहरू यसो भन्ने कुरा हुँदैन त्यहाँको वातावरण त्यहाँको माहौल त्यहाँ अब नेपालीहरूको ऊ हुनुपर्छ त्यहाँ धर्मै छुट्टै छ हाम्रो धर्म जस्तो छैन त्यो कारणले त्यहाँ सम्भव पनि हुँदैन र उनीहरूले गर्न चाहे पनि गर्नलाई सम्भव हुँदैन बाहिर विदेश गएकालाई यहाँ गएका पनि हामीले गर्नुपर्छ यो पर्व हो हाम्रो भनेर हामीले चाहिँ भन्न त्यो चाहिँ त्यो कुरा चाहिँ भन्छौँ नै होइन किनभने हाम्रो संस्कार हो यो यस्तो माहौलमा यस्तो गर्ने हामीले गरेर आए पो हुन्छ भन्ने खालको हामी चाहिँ भन्छौँ यहाँ बस्नेहरूलाई चाहिँ गर्छौँ अब कोही चाहिँ अब अलिअलि पछिल्लो उसका मान्छे आ यो ओयात हो यस्तो हुँदैन गर्ने भने कतिवटा हाम्रा छोराछोरी छोरीहरू भान्जीहरू पनि त्यस्तो पनि गर्छन् है गर्न त अब यो होइन भन्ने खालको हुन्छ हाम्रो करबलले कुनै कुनै आउँछन् खासै यहाँ बस्नेहरूले त्यति इन्ट्रेस्ट दिएको चाहिँ अहिले पछिल्लो समय चाहिँ देखिँदैन तिजको व्रत बस्नेहरू अथवा तिजलाई मान्नेहरूले चाहिँ आजको दिनको पूजा गरिसकेपछि समाप्त मानिन्छ है हजुर हजुर आजको दिनको पूजा आज गरिसकेपछि अब जस्तै अब यस्तो अब ऋषिको थानमा आएपछि चाहिँ हाम्रो ऋषिश्वर महादेवको पूजा गरिसकेपछि चाहिँ धरौ के अरे मतलब दर्शन गरिसकेपछि चाहिँ पर्दैन भन्ने खालको पूजा खासै पञ्चमी पूजा लाउनु पर्दैन यो गर्दा सकिन्छ भन्ने हाम्रो भनाइ छ हाम्रो दिदीबहिनी आमा हरूको त्यस्तो छ होइन अनि यहाँ आएपछि चाहिँ खासै लाउँदैनन् अनि एउटा पूर्ण पात्र भन्छन् यसो चोखिने अब आज चार दिनको मान्यता हुन्छ छोरी मान्छेहरूको मतलब लेडिजहरूको भन्ने कुरा छ होइन चार दिनपछि चाहिँ हामीले आज अरू देवताको पूजा गर्नु हुँदैन आज ऋषिको मात्रै पूजा गर्नुपर्छ भन्ने छ र चार दिनमा हाम्रो कस्तो हुन्छ नि अब चार दिन भयो मिन्स भएको चार दिन भयो के अरू देवताको पूजा पनि गर्नु हुँदैन छाइछुई नि आज हुँदैन भनेर अनि भोलि बिहान चाहिँ आज अब चोखो चिज खान्छन् आज दिनभरि चाहिँ चोखो खाने जस्तै करकौलो खाना होइन खान्छन् खाएर अनि भोलि चाहिँ नुहाइ धुवाइ गरेपछि चाहिँ अनि बल्ल सकियो भन्ने खालको मान्यता छ हस् धन्यवाद हस् थ्याङ्क यू मनोज जोशी कहाँ कालीमाटी ओके आज ऋषि पञ्चमी स्काउटमा आबद्ध भएर यहाँ सेवाका लागि आउनु भएको रहेछ के गर्नुपर्ने रहेछ यहाँ फोर टिप्ने
त्यो भिडभाड गर्न नदिने अनि कस्तो पाउनु भयो त यहाँ भिडभाड व्यवस्थापन गर्न सजिलो रहेछ छ नाम तनिषा छेत्री कहाँदेखि आउनु भएको म कालीमाटीदेखि अनि आज ऋषि पञ्चमीको उपलक्ष्यमा टेकुको यस ऋषिश्वर महादेवको प्राङ्गणमा रहेर भक्तजनहरूको भिडलाई व्यवस्थापन गर्न लागिरहनु भएको छ के काम गर्नुपर्ने रहेछ कसरी भिड व्यवस्थापन गरिरहनु भएको छ अथवा स्काउटमा भइसकेपछि कसरी सेवा प्रदान गर्नुपर्छ सेवा प्रदान भन्दा नि अब जस्तो हामी यहाँ बसिरहेको होइन अनि मान्छेहरू भिडमा बेला साइड लाग्नु होइन आगोला बेला बस्दा होइन अब परबाट गर्नु जस्तो साडीमा लाग्न सक्छ सलिप भिड नगर्नु पर बस्नु आगो लाग्दाखेरि हाम्रो अब केही भयो भने सहयोग गर्छ होइन हामी त्यस्तो भनेर सहयोग गरिरह तलहरू फोर्टिपिरह भने डस्टबिन नगर्ने फाले गरेर पानी दिने गरेर त्यति हो अनि सानै हुनुहुन्छ नि अहिले त अहिलेदेखि नै यस्तरी सेवा भक्तिभावको त्यो मन विचार कसरी आयो अब यस्तो होइन अब म यो त भर्खर फर्स्ट टर्म होइन म यहाँको न्यू एडमिसन भएको थियो मेरो स्कुलमा अनि यसरी बस्ने घुल्ने मिल्ने भयो नि त नि अनि हेरि साथीहरूले स्काउट यस्तो यस्तो छ यस्तो यस्तो छ होइन बस यस्तो यस्तो हुन्छ भन्नुभयो होइन अनि मनी गयो होइन अनि राम्रो लाग्यो अनि मनी रमाइलो यस्तो हुन्छ थ्याङ्क यू वेलकम दर्शकबिन्दु हरितालिका तिजको पूजा अर्चना व्रत महिला पुरुष दुवैले गर्ने भए तापनि ऋषि पञ्चमी भने मात्र महिलाहरूले नै व्रत पूजा गर्ने गर्दछन् हरितालिका तिजको व्रत बस्ने महिलाहरूले ऋषि पञ्चमीको पूजा अर्चना गरिसकेपछि तिज सकिएको पनि मानिन्छ विगतमा ऋषि पञ्चमी अथवा पञ्चमी नुहाउने भन्दै गर्दाखेरि नदी तलाउ सफा पानीमा नुहाएर स्नान गरेर आफ्नो पञ्चमी नुहाइयो भनेर भन्ने भनिए तापनि अहिले पछिल्लो समय भने नदी खोला तलाउमा बढ्दो प्रदूषणकै कारणले महिलाहरूले यस कार्य गर्न असमर्थ भएको भनेर पनि गुनासो गरिरहेका छन् सरकारले पनि यसतर्फ ध्यान दिन आवश्यक देखिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा बिन्दु अधिकारी काठमाडौँ